हे एभ्रीबडी, वेलकम टु माई च्यानल। है त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यदि तपाईँलाई पछि गएर मेरो भिडियो मन पऱ्यो भने के भन्छ, मेरो भिडियोलाई एक लाइक गरिदिनु होला है, अनि तल चाहिँ एउटा सानो कमेन्ट छोडिदिनु होला है त। लेट्स स्टार्ट द भिडियो है त। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ एप्लाइड मेकानिक्सको आइओईको ओल्ड क्वेसन चाहिँ दिन जाँदैछु है त। 2067 मङ्सिरमा सोधेको क्वेसन चाहिँ आज म तपाईँहरूलाई चाहिँ लिएर आएको छु है त। हेर्नु त, 2067 मङ्सिरमा चाहिँ यो चाहिँ तपाईँको सिलेबस भयो है त, एप्लाइड मेकानिक्सको सिलेबस भयो। तपाईँलाई के भन्छ, पुलचोकमा यही सिलेबस अनुसार चाहिँ इक्जाममा सोध्छ है त। के भन्छ, हल्का माइनर डेभिएसन मार्क्सहरूमा हुन्छ है। जस्तै मानौँ कि कहिलेकाहीँ हेर्नु त, इन्ट्रोडक्सनमा मानौँ कि सिलेबस अनुसार 3 मार्क्स सोध्नुपर्ने, तर कहिलेकाहीँ 4 मार्क्सको, 5 मार्क्सको, 6 मार्क्सको सोधेको हुन्छ है त। जहाँ 8 मार्क्सको सोध्नुपर्ने, कहिलेकाहीँ 10 मार्क्सको सोधिदिन्छ है त। माइनर डेभिएसन अफ मार्क्स हुन्छ है त। ठिक छ, लेस स्टार्ट द भिडियो है त। जस्तै यहाँ हेर्नु त, च्याप्टर वानमा हेर्नु त, च्याप्टर वान इन्ट्रोडक्सनबाट 3 मार्क्सको सोध्छ। त्यस्तै गरी च्याप्टर टू भनेपछि बेसिक कन्सेप्ट इन स्ट्याटिक्स एन्ड स्ट्याटिक्स इक्विलिब्रियमबाट 8 मार्क्सको सोध्छ। त्यस्तै गरी च्याप्टर थ्री भनेको फोर्स एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडीबाट 12 मार्क्स सोध्छ। त्यसै गरी च्याप्टर फोरबाट सेन्टर अफ ग्राभिटी एन्ड सेन्ट्रोइड एन्ड मुभमेन्ट अफ इनर्सियाबाट 12 मार्क्स सोध्छ। त्यस्तै गरी च्याप्टर फाइभ फ्रिक्सनबाट 4 मार्क्स सोध्छ। त्यसै गरी च्याप्टर सिक्स भनेको एनालाइसिस अफ बिम एन्ड फ्रेमबाट 13 मार्क्सको सोध्छ। त्यस्तै गरी च्याप्टर सेभेनबाट एनालाइसिस अफ प्लेन ट्रसेस बाट 8 मार्क्स सोध्छ। त्यस्तै गरी च्याप्टर एट भनेपछि काइनेमेटिक अफ पार्टिकल्स एन्ड रिजिड बडीबाट 10 मार्क्स सोध्छ। त्यस्तै गरी च्याप्टर नाइन भनेको काइनेमेटिक्स अफ पार्टिकल एन्ड रिजिड बडी भनेको फोर्स एन्ड एक्सिलेरेसन। यो चाहिँ यो च्याप्टर नाइन भनेको फोर्स एन्ड एक्सिलेरेसन भयो है, त्यो चाहिँ दस मार्क्स सोध्छ है त। जम्मा सोध्ने भनेको हामीलाई चाहिँ 80 मार्क्सको भयो। जम्मा भनेको 80 मार्क्स सोध्छ होइन, 80मा चाहिँ 32 भनेको 5 मार्क्स हुन्छ है त। ठिक छ, म तल जान्छु है त। यहाँ हेर्नु त, 2067 मङ्सिरमा सोधेको क्वेसन हो यो आइओई फुलचोकमा है त। हाम्रो चाहिँ टोटल 80 मार्क्सको भयो, 5 मार्क्स भनेको 32 हुन्छ है त। त्यस्तै गरी यहाँ हेर्नु त, क्वेसन नम्बर वान हेर्नु त, क्वेसन नम्बर वानको ए भनेपछि ए भनेको तपाईँलाई ए भनेको 4 मार्क्स सोध्यो। यो ए भनेको वानको ए भनेको तपाईँलाई च्याप्टर वानबाट सोधेको क्वेसन है त, इन्ट्रोडक्सनबाट सोधेको है त। ठिक छ, त्यसै गरी चल जाउँ त। जस्तै वानको बी हेर्नु त, योमा चाहिँ तपाईँलाई के भन्छ, एक्सियल फोर्स, सियर फोर्स एन्ड बेन्डिङ मुभमेन्ट डायग्राम चाहिँ बनाउन भनेको छ है त। यो चाहिँ फ्रेमको हिसाब हो है त। यो क्वेसन नम्बर वानको बी भनेको तपाईँलाई च्याप्टर सिक्सबाट सोधेको है त, एनालाइसिस अफ बिम एन्ड फ्रेमबाट है त। ठिक छ, यो चाहिँ 12 मार्क्स सोध्यो। त्यस्तै गरी तपाईँ यहाँ हेर्नु त, क्वेसन नम्बर टूको ए हेर्नु त, स्टेट एन्ड प्रुभ प्यारालल एक्सिस थ्योरम फोर मुभमेन्ट अफ इनर्सिया। यो चाहिँ तपाईँलाई के भन्छ, च्याप्टर फोरबाट सोधेको है त। टूको ए चाहिँ च्याप्टर फोरबाट सोधेको, भनेपछि सेन्टर अफ ग्राभिटी, सेन्ट्रोइड एन्ड मुभमेन्ट अफ इनर्सियाबाट सोधेको है त। त्यस्तै गरी तल जानु है त। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई यहाँ हेर्नु त, त्यस्तै गरी तपाईँलाई, त्यस्तै गरी यहाँ हेर्नु त, त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर टूको बी हेर्नु त, क्वेसन नम्बर अफ टूको बी चाहिँ एउटा न्युमेरिकल सोध्यो, त्यो चाहिँ 10 मार्क्सको सोध्यो। यो चाहिँ टूको बी भनेको तपाईँलाई, टूको बी भनेको च्याप्टर थ्रीबाट सोधेको है त, फोर्सेस एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडी होइन, त्यो चाहिँ 10 मार्क्सको सोध्यो है त। सिलेबस अनुसार 12 मार्क्स सोध्नुपर्ने, जब 10 मार्क्सको सोध्यो है त। ठिक छ, त्यस्तै गरी तल जान्छु है त म। त्यस्तै गरी थ्रीको ए हेर्नु त, थ्रीको ए भनेको 6 मार्क्स सोध्छ। त्यस्तै गरी थ्रीको बी भनेको 10 मार्क्स, थ्रीको ए भनेको तपाईँलाई च्याप्टर टूबाट सोधेको है त। त्यस्तै गरी थ्रीको बी भनेको तपाईँलाई च्याप्टर बी भनेको यो हेर्नु त, बीको म तल जान्छु है त। ठिक छ, त्यस्तै गरी हेर्नु त, थ्रीको बी हेर्नु त, थ्रीको बी भनेको यो न्युमेरिकल सोध्यो होइन, यो थ्रीको बी भनेको तपाईँलाई च्याप्टर फोरबाट सोधेको है त। च्याप्टर फोर भनेको सेन्टर अफ ग्राभिटी, सेन्ट्रोइड एन्ड मुभमेन्ट अफ इनर्सियाबाट सोध्यो, 10 मार्क्सको सोध्यो। त्यस्तै गरी म तल जान्छु है त। त्यस्तै गरी तपाईँ, त्यस्तै गरी क्वेसन नम्बर फोरको ए हेर्नु त, क्वेसन नम्बर फोरको ए भनेको तपाईँ एक्सप्लेन फ्री बडी डायग्राम विथ सुइटेबल इक्जाम्पल, यो चाहिँ थ्योरी सोध्यो। त्यस्तै गरी फोरको बी हेर्नु त,
4 को b भनेको तपाईलाई के हुन्छ 10 माको सोधे त्यो पनि तपाईलाई के हुन्छ यो ट्रस को हिसाब सोधे है त यो भनेको तपाईलाई च्याप्टर 7 बाट सोधेको है त एनालाइसिस अफ प्लेन ट्रसेस बाट सोधेको है त सिलेबस चाहिँ मैले माथि टिप दिएको छु त्यो राम्ररी हेर्नु होला है त त्यस्तै गरी क्वेशन नम्बर 5 को ए हुन त क्वेशन नम्बर 5 को ए तल जान्छ है त क्वेशन नम्बर क्वेशन नम्बर 5 को ए र बी भनेको को 5 को ए गयो भने त 6 मार्क्स सोध्यो त्यसैगरी बी भनेको 10 मार्क्स हो यो चाहिँ तपाईलाई च्याप्टर 8 बाट सोधेको है त काइनेमेटिकको पार्टिकल एन्ड रिजिड बॉडी बाट सोधेको है त त्यसैगरी क्वेशन नम्बर 6 को ए र बी हुन्छ 6 को ए र बी भनेको तपाईलाई 9 च्याप्टर 9 बाट सोध्यो काइनेमेटिक अफ पार्टिकल एन्ड रिजिड बॉडी फोर्स एन्ड एक्सेलरेसन बाट सोधेको है त ठीक छ त्यसैगरी चाहिँ तपाईलाई के हुन्छ अप्लाइड म्याग्नेटिक सोध्ने भनेको भनेको 6 नम्बरमा सोध्छ हैन 6 भनेको एउटा नम्बरमा चाहिँ दुईटा क्वेशन सोध्छ हैन भनेको 6 दुनी 12 वटा क्वेशन सोधेको छ है त ठीक छ यो 267 मंगसिरमा चाहिँ यसरी सोधेको छ है त ठीक छ यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियो लाइक गर्दिनु च्यानल सब्स्क्राइब गर्नु भएको छैन अहिले सम्म भनेपछि मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मीट यु इन द नेक्स्ट भिडियो